नमस्कार। यो समाचारमा स्वागत छ। म शशि नेपाल। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अस्थिरता ल्याउन खोज्नेहरूका सपना, संसद विघटनपछि चकनाचुर भएको प्रधानमन्त्री ओलीको दावी, प्रचण्ड माधवलाई कुहिएको फर्सीको संज्ञा। सर्वोच्चमा विचाराधीन मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशको विज्ञप्तिप्रति अधिवक्ताहरूकै मत बाझियो। न्यायालयलाई नधम्क्याउन प्रधानमन्त्री ओलीको चेतावनी। राजनीतिक प्रभाव बढाउन दलहरू ठाउँ ठाउँमा प्रदर्शनमा उत्रिए। काङ्ग्रेस निर्वाचन क्षेत्रमा केन्द्रित, जसपा तराईमा। निर्वाचनमा जान काङ्ग्रेस तयार रहेको देउवाको भनाइ। प्रधानमन्त्री ओलीमाथि थ्रेट बढेको भन्दै सुरक्षा शक्ति बढाइयो। सुरक्षा विज्ञहरू भन्छन् शक्तिको उन्मादमा ओलीले सुरक्षाकर्मीको व्यापक दुरुपयोग गरे। र अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग ल्याउने डेमोक्रेटिक पार्टीको तयारी। हुल दंगाका लागि ट्रम्पले प्रदर्शनकारीलाई उचालेको आरोप। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतलाई नधम्क्याउन चेतावनी दिनुभएको छ। काठमाडौँको कमलादे स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित राष्ट्रिय युवा संघको भेलालाई सम्बोधन गर्दै ओलीले संसद पुनर्स्थापना नहुने भन्दै तोकिएकै मितिमा निर्वाचन हुने दावी गर्नुभयो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमका विरुद्ध देशभर प्रदर्शन भइरहेका बेला ओली समर्थकले पनि प्रधानमन्त्रीको बचाउमा प्रदर्शन र भेलाहरू गर्दै आएका छन्। सभामा प्रधानमन्त्री सहभागी हुने र आफ्नो कदमको बचाउ तथा विपक्षी विरुद्ध खनिँदै आएका छन्। शनिबार नेकपा ओली समूहको युवा संघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेकपाकै अर्को पक्ष दाहाल नेपाल विरुद्ध त खनिए नै 4 पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्यप्रति आपत्ति जनाउँदै अदालतलाई दबाब नदिन र नधम्क्याउन चेतावनी समेत दिए। म उहाँलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, ढुङ्गामा पार्ने, अल्मल्याउने अथवा धम्क्याउने खालका कुनै पनि क्रियाकलाप उहाँलाई गर्न सक्दैन। उहाँले सक्दैन। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र न्याय संविधानका कदर गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र न्याय संविधानका कुरा गर्ने भन्दै प्रधानमन्त्री ओलीले सडकबाट फैसला नगर्न सुझाव दिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेकपाकै अर्को पक्ष दाहाल नेपाल समूहलाई कुहिएको फर्सीको संज्ञा दिए। वैशाखपछि पत्तासा पार्ने प्रचण्डको अभिव्यक्तिलाई लक्षित गर्दै ओलीले तोकिएकै मितिमा निर्वाचन हुने र विरोधीहरूको भविष्यवाणी खेर जाने बताए। अस्थिरता ल्याउन खोज्ने शक्तिहरूका सपना संसद विघटनपछि चकनाचुर भएको प्रधानमन्त्री ओलीको दावी छ। अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ। यिनका भविष्यवाणी कति ठाउँ खेर गए। महान जनयुद्ध भरे, महान जनयुद्ध के हो? फर्सी कुहेर। महान जनयुद्ध अनि यिनीहरूले अब के भने के कदम चाले। यिनीहरूले नेपाली जनतालाई जात जातमा, क्षेत्र क्षेत्रमा, भूमि भूमिमा फुटाउन खोजे, भाषा भाषामा फुटाउन खोजे। नेकपा ओली पक्षका नेताहरूले एकपल्ट अदालतमा जागिर खाएको भरमा बाहिर आएर जथाभावी बोल्न नहुने भन्दै पूर्व प्रधान न्यायाधीशहरूलाई चेतावनी दिएका थिए। हामी जबरजस्ती चन्दा माग्ने थिएनौँ, छुट्टै राज्य चलाउनु थिएन, अदालत चलाउनु थिएनौँ। किन हामी समानता राज्यको अभ्यास गर्ने थिएनौँ, राज्यलाई सहयोग गर्थ्यौँ, कानुनले हात पनि दिन्थेनौँ, कानुनले साथ पनि दिन्थ्यौँ। त्यतिखेर सुख दुःख केपी शर्मा ओलीले हामीले समर्थन गर्नुभयो। त्यही भएर केपी ओली क्रान्तिका नाममा हुने अपराधिक कर्म र क्रान्तिका नाममा हुने आतंकवादी कर्मको एकमात्र प्रतिरोध गर्न सक्ने नेता कोही थियो भने त्यो केपी शर्मा ओली हुनुहुन्थ्यो।
प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसपछि सत्तारूढ नेकपा विभाजित भएको छ। नेकपाको विभाजन कानुनी रूपमा मात्रै बाँकी रहेको छ। संसद विघटनको विभिन्न राजनैतिक दल, नागरिक समाजका साथै पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले समेत विरोध गरिरहेका छन्। तर प्रधानमन्त्री र उनी पक्षीय नेताहरू भने बचाउ गर्दै आएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। विचाराधीन मुद्दामा बाहिरी तर्क वितर्क गर्नु अदालतीय दृष्टिकोणबाट राम्रो मानिन्न। तर सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक कार्य भन्दै संयुक्त वक्तव्य जारी गरेपछि कतिपयले पूर्व प्रधान न्यायाधीशहरू अदालतलाई प्रभावित पार्न उद्यत भएको चर्चा हुन थालेको छ। एक रिपोर्ट। 4 पूर्व प्रधान न्यायाधीशले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्। मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले शुक्रबार संयुक्त वक्तव्य जारी गर्दै आकर्षित नहुने धारा प्रयोग गरेर संसद भङ्ग गरिएको बताए। संविधानको धारा 76ले मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सुप्रयोजन बाहेक अर्को अवस्थामा संसद विघटन गर्ने अधिकार नदिएको वक्तव्यमा भनिएको छ। सामान्यतया अदालतमा विचाराधीन मुद्दामा सार्वजनिक टीका टिप्पणी गर्ने, आफ्नो विचार लाद्ने र अदालतलाई प्रभावित गर्ने कार्य नगर्नु भन्ने छ। तर प्रतिनिधि सभा विघटन उप सर्वोच्च अदालतमा दर्जनभन्दा बढी रिट दायर भई अदालतमा बहस भइरहँदा बाहिर खुलेरै पक्ष विपक्षमा तर्क भइरहेका छन्। राजनीतिक कर्मीहरू त सुरुदेखि नै आमसभा गर्नेदेखि कठोर शब्दमा आफ्ना तर्कहरू दिँदै आएका छन्। शुक्रबार त पूर्व प्रधान न्यायाधीशहरू नै यसमा मुछिएका छन्। सर्वोच्चको नेतृत्व गरिसकेका यी 4 अनुहारहरू विचाराधीन विषयमा रिट दायरकर्ताहरूको पक्ष पोषक जस्तो देखिने गरी प्रस्तुत हुनु न्यायालयमाथि न्यायमूर्तिहरूकै गम्भीर हस्तक्षेप भएको विज्ञहरूको तर्क छ। हामीमा न्यायिक जगत कानुनको मर्यादामा चाहिँ उल्लङ्घन भइरहेको छ। राजनीतिक हस्तक्षेप चाहिँ धेरै बढिरहेको छ। न्यायाधीशको नियुक्तिमा पनि राजनीतिक चाहिँ भागभण्डारहरू लागिरहेका छन्। तपाईँलाई भर्खरै भनौँ, हाम्रा केही वकिलहरूले मिलिकन एउटा चाहिँ राष्ट्रिय अभियान चाहिँ सुरु गरे कि न्यायिक सुधारको अवस्था, न्याय र कानुनको मर्यादाको विपरीत अझ पनि अधिनायकवादी रूपमा चाहिँ फैसलाहरू म देखिरहेको छु कैयौँ रूपमा चाहिँ। त्यसैले म त कता कता डर लागिरहेको छ कि जुन किसिमबाट सरकार अधिनायक रूपमा चाहिँ गइरहेको छ, संविधानलाई तोडिरहेका छ, कानुनको व्याख्या चाहिँ गलत गरिरहेका छन्, त्यसै चाहिँ आज अदालत पनि त्यही बाटो चाहिँ हिँडिरहेको किराबाट म देखिरहेको छु। प्रतिनिधि सभा विघटनपछि अहिलेको सर्वाधिक पेचिलो विषय यसको पुनःस्थापना हुन्छ कि हुन्न भन्ने प्रश्न हो। अदालतको फैसला नआउँदै केही पूर्व प्रधान न्यायाधीशहरू नियोजित रूपमा प्रस्तुत भएको देखिन्छ। यद्यपि संविधानविद डाक्टर दिनेश त्रिपाठीले राजनैतिक विषय समेत जोडिएकाले पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्य स्वाभाविक भएको टिप्पणी गरे। 4 जना पूर्व प्रधान न्यायाधीशहरू उहाँहरू पनि यो देशको जिम्मेवार नागरिक हुनुहुन्छ र प्रतिनिधि सभाको विघटनको जुन मुद्दा सर्वोच्च अदालतमा चल्दैछ यो भनेको कुनै एउटा दिवानी मुद्दा होइन, कुनै एउटा फौजदारी मुद्दा होइन। यो भनेको राष्ट्रको मुद्दा हो, राष्ट्रको भविष्यसँग, संविधानको भविष्यसँग जोडिएको मुद्दा हो। र यस्तो विषयमा एउटा नेसनल डिस्कोर्स छ, एउटा राष्ट्रिय बहस चल्दैछ र यो बहसको प्रक्रियामा उहाँहरू एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्ति त एउटा विधिवेत्ता हो, उहाँहरू चाहिँ कानुनविद हो, उहाँहरू त्यसबाट चाहिँ आफूलाई अलग राख्न सक्नुहुन्न, उहाँहरूले बोल्नै पर्छ। पूर्व प्रधान न्यायाधीशहरूको जीवित संख्या हेर्ने हो भने 10 जना भन्दा बढी छन्। त्यसमध्ये 4 जनाको मात्रै वक्तव्य आएको छ। अन्य पूर्व प्रधान न्यायाधीशहरू बोलेका छैनन्। अवकाश पाएका न्यायाधीशहरूको साझा समाज पनि छ, त्यो समाजले पनि बोलेको छैन। यद्यपि 4 पूर्व प्रधान न्यायाधीशहरूको अभिव्यक्ति आएपछि असन्तुष्ट रहेको पूर्व न्यायाधीश समाजले पनि वक्तव्य जारी गर्ने तयारी गरेको छ। यसरी पूर्व न्यायाधीशहरू नै 2 धारमा कित्ताकाट भए भने न्यायालयभित्रको राजनैतिक प्रभाव थप उदाङ्गो हुनेछ। विचाराधीन मुद्दालाई प्रभावित बनाउने जोखिम त छँदै नै छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशभरका 330 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको विरोधमा कांग्रेसले देशभर विरोध सभा गरेको हो। तर संसद पुनः स्थापना गर्ने पक्षमा लाग्ने कि निर्वाचनतिर जाने कांग्रेस अझै अस्पष्ट छ। एक रिपोर्ट।
झण्डै 2/3 बहुमत प्राप्त गरेको नेकपाको सरकार असंवैधानिक बाटोतिर लागेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि चिडिएको नेपाली कङ्ग्रेसले देशभरका 330 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओलीको कदमले संविधानमाथि प्रहार गरेको कङ्ग्रेसका नेताहरूले बताउँदै आएका छन्। तर संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले जुलुस गरेर दबाब दिन नहुने कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बताएका छन्। काठमाडौँ 5 मा आयोजित विरोध सभालाई सम्बोधन गर्दै देउवाले अदालतले मध्यावधि निर्वाचनमा जाने ओलीको कदमलाई सदर गरे कङ्ग्रेस पनि चुनावमा जाने बताएका छन्। अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ र अदालतमा भएका केसहरूमा जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्न हुँदैन। जुलुसको भरमा अदालतले निर्णय गर्ने हो भने त देशमा सधैँ जुलुस हुन्छ। कसैको मुद्दा पर्दा गाउँठाउँ मान्छे बोलाएर जुलुस गर्ला, त्यहाँ जुलुसको आधारमा अदालतले निर्णय गर्ने होइन। चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। प्रतिनिधि सभा विघटन भएको 20 दिन बढी भइसक्दा कङ्ग्रेस अझै पनि अलमलमा छ। संसद विघटनका विरुद्ध दिनहुँ कुनै न कुनै कार्यक्रम गर्दै आएको कङ्ग्रेसले विरोध त जनाइरहेको छ, चुनावको तलतल पनि उत्तिकै छ। सभापति देउवाले निर्वाचनको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिँदै आएका छन्। तर कङ्ग्रेसकै अर्को पक्षले प्रधानमन्त्री विरुद्ध सडक सङ्घर्ष चर्काउनु पर्ने मत राख्दै आएको छ। उनीहरूले असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीले घोषणा गरेको चुनाव कुनै पनि तरिकाले हुन नसक्ने तर चुनाव भए कङ्ग्रेस तयार रहेको बताएका छन्। असंवैधानिक तवरले जुन गरेको त्यसलाई चाहिँ करेक्सन गर्नु पर्यो भनिरहेको छु र तपाईँले चाहिँ चुनावै भयो, चुनाव हुने चाहिँ के ग्यारेन्टी? संविधान चाहिँ मिचिसकेको छ अनि संविधानलाई मिचेर त्यो च्यातचुत गरेर एकातिर राखिसक्यो अनि त्यस्तो सरकारले गर्छ। यो केपी ओलीको सरकारको हो, हिम्मत भएको भए त ऊ त व्यवस्थापिका संसदमा धारा 100 अनुसारको विश्वासको मत छ भनेर आउनुपर्ने हो नि त। कङ्ग्रेस यति बेला संसद पुनः स्थापना भए पनि ठिकै, निर्वाचन भए पनि ठिकै भन्ने पक्षमा उभिएको छ। दुवै विकल्पमा कङ्ग्रेसले आफू तयार रहेको संकेत गरेको छ। तर प्रधानमन्त्री ओली विरुद्ध दिनहुँ सडकमा जान भने छोडेको छैन। पार्टीभित्रको रस्साकसीले संसद पुनः स्थापना कि निर्वाचनको स्वागत भन्ने विषयमा आधिकारिक धारणा बनाउन नसकेको कङ्ग्रेसले दिनहुँ सडकमा आउँदा चाहिँ विरोधका लागि विरोध जस्तो देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा विघटनको विरुद्धमा मुख्य 3 सहरमा विरोध सभा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको विरोधमा जसपाले आज विराटनगर, धनगढी र भैरहवामा आम सभा गरेको हो। विराटनगरको विरोध सभामा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2 छिमेकी मुलुकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोक्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन अघि भारतीय गुप्तचर निकाय रका प्रमुख र विघटनपछि चिनिया टोली नेपाल भ्रमणमा आएकाले शङ्का उत्पन्न भएको उहाँको भनाइ छ। त्यस्तै जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जनकपुर धाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै रक्तरञ्जित संविधानमाथि ओलीले आक्रमण गरेको आरोप लगाउनु भएको छ। महतोले प्रधानमन्त्री ओली जनताको अधिकार खोज्न तल्लीन रहेको भन्दै विकासका नाममा सिनको नभाँचेको आरोप समेत लगाउनु भयो। जसपाले आज प्रतिनिधि सभा विघटनको विरुद्धमा मुख्य 3 सहरमा विरोध सभा गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले केपी ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा नेकपा दाहाल नेपाल समूह सम्पर्क समन्वय कमिटीद्वारा आयोजित भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै वरिष्ठ नेता खनालले केपी ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गर्नुभएको हो। जर्मनीमा समाजवाद पार्टीबाट हिटलर जन्मिए जस्तै नेपालमा कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मिएको खनालको भनाइ छ। खनालले 2046 साल अगाडि पञ्चहरूले देशभर भेला गरेको र अहिले पनि ओलीले पञ्च भेला गर्दै हिँडेको आरोप लगाउनु भयो। 46 सालको चैतभन्दा अलिकति अगाडिसम्म पञ्चभेलाहरू हामी देखिरहेका थियौँ। पोखराको अन्तिम पञ्चभेलाको म सम्झन्छु, त्यति बेला चाहिँ नि पञ्चहरू कुनै हालतले पनि यो पञ्चायती व्यवस्था यताउति हुँदैन भन्दै थिए। तर जनआन्दोलनको आगो उठेपछि आखिरमा पञ्चहरूको यो 30 वर्षको इतिहासै अहिले मेटिएर गएको छ।
कार्यक्रममा नेता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक प्रतिगामी कदम खारेज गरेर प्रतिनिधि सभा सुचारू गर्न नसके देशमा चुनाव पनि नहुने, संसद पनि नहुने र देश प्रतिगमनतर्फ जाने बताउनुभयो। नेता श्रेष्ठले इतिहासमा पुर्खाहरूले सुन्दर देश सुम्पिएर गएको तर विभिन्न कालखण्डमा जन्मिने तानाशाहहरूका कारण देशमा समृद्धि आउन नसक्दा तिनै पुर्खा, शहीद र आम नागरिकलाई जवाफ दिने ठाउँ नरहेको पनि गुनासो गर्नुभयो। र राजनीतिलाई पदको सत्ताको फोहोरे खेलको साधन बनाउने स्थितिबाट हामी मुक्त गर्न सक्छौँ र नेपाली जनताले, हाम्रा पुर्खाहरूले, हाम्रा शहीदहरूले हामीलाई जेको निम्ति चाहिँ आदेश दिएका थिए, जे अपेक्षा भएको त्यसलाई पुरा गर्न सक्छौँ। लोकतन्त्रका निम्ति लड्नेहरू भित्रैबाट लोकतन्त्रका लुटेराहरू जन्मिने, लोकतन्त्रलाई अपहरण गर्ने र फेरि पनि प्रतिगमन हुने स्थितिको अन्त्य हुनै पर्ने नेता श्रेष्ठले बताउनुभयो। प्रतिगमनको खतराबाट देशलाई बचाउन सबैभन्दा पहिला राजनीतिलाई सफा गर्नुपर्ने उहाँको धारणा छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको मिति घोषणापछि प्रधानमन्त्री केपी ओलीमाथि सुरक्षा चुनौती बढेको भन्दै सुरक्षाकर्मीको संख्या बढाइएको छ। सुरक्षा निकायको विश्लेषणका आधारमा गृह मन्त्रालयले ओलीको सतर्कता र सुरक्षार्थ खचिनीको संख्या बढाएको हो। तर सुरक्षा विज्ञहरू भने शक्तिको उन्मादमा सुरक्षाकर्मीको दुरुपयोग भएको टिप्पणी गर्छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक अवस्था उथल पुथल भएको छ। विघटित प्रतिनिधि सभा पुनः स्थापनाको माग राखेर सत्तापक्षकै एक घटक र प्रतिपक्ष लगायतका दलहरूले दिनहुँ आन्दोलन चर्काइरहेका छन्। यही समयमा ओलीले पनि आफ्नो पक्षको नेकपाको राजनीतिक गतिविधि ह्वात्तै बढाएको छन्। ठूला ठूला जनसभामा पुगेर चर्को र खरो भाषण गर्न व्यस्त बनेका छन्। यही बेलामा ओलीको सुरक्षामा समेत सामान्य अवस्थामा भन्दा बढी जनशक्ति खटाइएको छ। हाल प्रधानमन्त्रीको सुरक्षामा सेनाबाट मात्रै 175, नेपाल प्रहरीबाट 82, सशस्त्र प्रहरीबाट 28 र राष्ट्रिय अनुसन्धान विभागबाट 10 जना खट्ने गरेका छन्। तर सुरक्षाविद भने अहिलेको अवस्थामा त्यति धेरै सुरक्षाकर्मी खटाउन आवश्यक नभएको बताउँछन्। सामान्य अवस्थामा सुरक्षाकर्मी परिचालन गरेर दुरुपयोग गरेको उनीहरूको तर्क छ। नेपालको कुनै पनि विशिष्ट महानुभावलाई र म त भन्छु समग्रमा नेपाललाई पनि कुनै चाहिँ बाह्य थ्रेटको अवस्था छैन। अहिले छ त के त भन्दाखेरि दलबाट सिर्जित द्वन्द्व र खिचोलोले गर्दा मात्रै अशान्ति चाहिँ नि हुने अथवा हुन सक्ने अवस्था छ नि त। अन्यका कारण त केही पनि छैन। यो उहाँहरूको आन्तरिक चाहिँ नि व्यवस्थापन गरेर पनि साम्य हुने चिज हो हैन। यसमा सुरक्षाकर्मीलाई त्यो सङ्ख्यामा चाहिँ नि परिचालन गर्न हुँदैन। यो चाहिँ नि तपाईँको दुरुपयोग हो। यता विश्लेषकहरू पनि प्रधानमन्त्री र उनका सहयात्रीले सरकारी काम छलेर र राज्यकोषको दुरुपयोग गरेको बताउँछन्। त्यो अर्कालाई गाली गर्नलाई पार्टीको कार्यक्रम गुटको कार्यक्रमलाई मात्रै सञ्चालन गर्नु हुँदैन। लामो दिनदेखि कुनै पनि सार्वजनिक कार्यक्रममा नहिँड्ने व्यक्तिहरू पनि, सरकारी व्यक्तिहरू पनि अहिले सरकारी सम्पत्तिको दुरुपयोग गरेर जानु, त्यो कुनै पनि शर्तमा, अभ्यासको शर्तमा, सरकारी भूमिकाको शर्तमा, आदर्शको अर्थबाट पनि यसलाई जायज लिन सकिँदैन। यसअघि प्रधानमन्त्रीको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट गरी कम्तीमा 90 जना सुरक्षाकर्मी खट्ने गरेका थिए। तर यसरी सामान्य अवस्थामा सुरक्षाकर्मी खटाएर नागरिकमा पनि नराम्रो सन्देश जाने कतिपयको बुझाइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल आज अपराह्न स्वदेश फर्किनु भएको छ। पत्नी सीता दाहालको उपचारका लागि गत पुस 20 गते भारत जानुभएका दाहाल आज नेपाल एयरलाइन्सको उडानबाट स्वदेश फर्कनु भएको हो।
भारत लैजानु अघि सेतालाई मेडिसिटी अस्पतालमा उपचार गरिएको थियो। स्वास्थ्य जटिल बन्दै गएपछि सेतालाई लिएर दाहाल भारतको मुम्बई जानुभएको थियो। दाहाल फर्किए पनि उहाँको साथमा गएका छोरीहरू रेणु र गंगा दाहाल भने आमाको उपचारका लागि मुम्बईमै छन्। सीताको यसअघि भारत, अमेरिका, सिङ्गापुर लगायत देशमा उपचार गरिएको थियो। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 362 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 679 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,64,521 पुगेको छ। सक्रिय संक्रमितको संख्या 4,681 छ। पछिल्लो 24 घण्टामा 3 कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,913 पुगेको छ। मन्त्रालयका अनुसार 4,681 जना आइसोलेसनमा छन्। 262 क्वारेन्टाइनमा बसेको तथ्याङ्कमा उल्लेख छ भने स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कुल 19,74,561 PCR परीक्षण गरिएको छ। बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा शनिबार विशेष कार्यक्रम गरिएको छ। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सुरु भएको बागमती सफाई महाअभियानको आज 400 हप्ता पुरा भएको हो। स्वच्छता हाम्रो पहिचान, सफाईमा मेरो योगदान नारा लिएर बागमती सफाई सुरु भएपछि अहिले बागमती सफा र दुर्गन्ध रहित बनेको छ। फोहोर मैला व्यवस्थापन सङ्घले बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा काठमाडौँको मिन भवनमा विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा बागमती सफाई महाअभियानले नदीमा फोहोर फाल्न हुँदैन भन्ने जनचेतना फैलाउनु पर्ने बताएका छन्। कार्यक्रममा कलाकार मनिषा कोइरालाले सबै नागरिकलाई बागमती सफाईमा लाग्न आग्रह गर्नुभयो। म नागरिक समाज सबैलाई के आग्रह गर्छु भने आउनुहोस्, हाम्रो यो अभियानमा मद्दत गर्नुहोस्, किनभने बागमती खोला हाम्रो नदी खोला हामी सबैको हो। त्यसैले यसलाई स्वच्छ राख्ने, वातावरणलाई स्वच्छ राख्ने, आफू कसरी हेल्दी बस्ने, कसरी क्लिन आफ्नो इन्भाइरोमेन्टलाई राख्ने हामी सबैले गर्नुपर्छ, एकजुट भएर गर्नुपर्छ। त्यसैले म अनुरोध गर्दछु। कलाकार आनी छोइङ डोल्माले पनि शरीरलाई रक्त सञ्चारले सफा गरे जस्तै नदीलाई मानिसले सफा गर्नुपर्ने बताउनु भयो। अब त्यो सफा त गर्नै पर्छ, तर सफालाई सस्टेन गर्नलाई चाहिँ फोहोर गर्ने मान्छेहरू नगर भन्ने खालको त्यो सजगता, त्यो सचेतना चाहिँ फैलाउनु पर्छ। महाअभियानमा सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिक अगुवा, कलाकार, विद्यार्थी, विभिन्न सङ्घ संस्थाको सहभागिता हुने गरेको छ। अब पालो आर्थिक समाचारको। क्रिडेन्स बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षमा अङ्काजी शेर्पा निर्वाचित हुनुभएको छ। 11औं वार्षिक साधारण सभाले शेर्पालाई 4 वर्षका लागि अध्यक्षमा निर्वाचित गरेको हो। क्रिडेन्सले काठमाडौँको चाबहिलबाट सेवा प्रदान गर्दै आएको छ। साधारण सभामा संस्थाका अध्यक्ष शैलेश कुमार थापाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको शेयर सदस्यहरू व्यावसायिक, कृषि तथा अन्य क्षेत्रमा आर्थिक उपार्जनको लागि काम गर्ने योजना लिएर आए संस्था सहयोग गर्न सदैव तयार रहेको बताउनुभयो। संस्थाका कोषाध्यक्ष निमा डुन्डु शेर्पाले आर्थिक वर्ष 2076-77 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थामा चुक्ता पुँजी 1,50,04,000 र बचत निक्षेप 2,05,64,479 रुपियाँ पुगेको जानकारी दिनुभएको थियो। नेपाल विज्ञापन सङ्घ आनको 21औं साधारण सभा सम्पन्न भएको छ। नेपाल विज्ञापन सङ्घले शनिबार काठमाडौँको नयाँ बानेश्वरमा एक होटलमा सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङको उपस्थितिमा सम्पन्न गरेको हो। सभामा बोल्दै संस्थाका अध्यक्ष रविन कुमार रिजाल शशीले अहिले सरकारले विदेशी विज्ञापनमा रोक लगाएको सकारात्मक भएको बताउनुभयो। यसले स्वदेशी विज्ञापनको प्रवर्धन हुनुका साथै आम सञ्चारका माध्यमको विकासमा समेत टेवा पुग्ने बताउनुभयो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको विपक्षी डेमोक्रेटिक पार्टीले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगको धारा अघि बढाउने योजना बनाएको छ। बुधबार संसद भवनमा भएको हिंसात्मक प्रदर्शनमा ट्रम्प जोडिएकाले यस्तो योजना बनाइएको हो। घटनापछि अमेरिकाको तल्लो सदन हाउसकी स्पिकर न्यासी पेलोसीले तत्काल राजीनामा नदिए ट्रम्प विरुद्ध महाअभियोग लगाउन सकिने बताएकी थिइन्। प्रदर्शनका लागि उचालेको अभियोग तल्लो सदनमा सोमबार डेमोक्रेटिकहरूले अगाडि बढाउने तय गरेका छन्। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप क्रिकेटका लागि प्रदेश 1ले खेलाडी छनौट गरेको छ। प्रदेश 1ले प्रतियोगिताका लागि 22 सदस्यीय टिमको घोषणा गरेको। घोषणा भएको टिममा सिद्धान्त लोहने, फिरदोस अन्सारी, दीपक पासवान, राजन मगर, सुवनकार उराउ, मिनाश थापा, दिपेश कडेल, श्रवण यादव, मनोज तामाङ र प्रवेश कमाती रहेका छन्। यस्तै आशिष श्रेष्ठ, ज्ञानेन्द्र श्रेष्ठ, तिनय कडुरिया, सुजन थपलिया, जोस खड्का, राकेश सोनी, सुनु मण्डल, सरोज बस्नेत, गौरव कटवाल, विवेक मेहता, प्रज्वल खत्री र हेमन राई रहेका छन्। पुरुष प्रधानमन्त्री कप क्रिकेट माघ 2 गतेबाट टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा सुरु हुँदैछ। प्रतियोगितामा 3 विभागीय टोलीसहित 7 प्रदेशको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अस्थिरता ल्याउन खोज्नेहरूका सपना, संसद विघटनपछि चकनाचुर भएको प्रधानमन्त्री ओलीको दावी। प्रचण्ड माधवलाई कुहिएको फर्सीको संज्ञा। सर्वोच्चमा विचाराधीन मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशको विज्ञप्तिप्रति अधिवक्ताहरूकै मत बाझियो। न्यायालयलाई नधम्क्याउन प्रधानमन्त्री ओलीको चेतावनी। राजनीतिक प्रभाव बढाउन दलहरू ठाउँ ठाउँमा प्रदर्शनमा उत्रिए। काङ्ग्रेस निर्वाचन क्षेत्रमा केन्द्रित, जसपा तराईमा। निर्वाचनमा जान काङ्ग्रेस तयार रहेको देउवाको भनाई। प्रधानमन्त्री ओलीमाथि थ्रेट बढेको भन्दै सुरक्षा शक्ति बढाइयो। सुरक्षा विज्ञहरू भन्छन् शक्तिको उन्मादमा ओलीले सुरक्षाकर्मीको व्यापक दुरुपयोग गरे। र अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने डेमोक्रेटिक पार्टीको तयारी। हुलदङ्गाका लागि ट्रम्पले प्रदर्शनकारीलाई उचालेको आरोप। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।